जय मसीह हाम्रो प्रिय मित्रहरूलाई तपाईहरुलाई धेरै धेरै धन्यवाद हाम्रो युट्युब च्यानललाई मन पराउनु भएकोमा अनि हरेक हप्ता तपाईको अघि परमेश्वरको वचन आइरहेको छ र तपाईलाई आजको वचन आशिषमय भयो भनेदेखि तपाईले आफ्नो मित्रहरूलाई पनि शेयर गरिदिनु होला अनि साथै त्यो बेल आइकन दबाइदिनु होला सब्स्क्राइब गरिदिनु होला र हरेक हप्ता यसरी हामी तपाईकहाँ वचन लिएर आउँदै छौं। अझै थप जानकारीको लागि हाम्रोमा WhatsApp नम्बर छ जसद्वारा तपाई हामीसँग जोडिन सक्नुहुन्छ अथवा केही प्रार्थनाको रिक्वेस्टहरु तपाईले दिन सक्नुहुन्छ। धन्यवाद। जय मसीह मण्डली परिवारलाई ल हुन्छ। हाम्रो यो पाँचौं हप्तामा छौं हामी यो जुन चाहिँ सिरिज लिएर हामीले अध्ययन गर्दै छौं। मेरो मार्गमा जेसुकै आए तापनि अथवा हाम्रो मार्गमा जेसुकै आए तापनि भन्ने जुन चाहिँ सर्मन सिरिज छ हामीले पाँचौं हप्ता सम्म हामीले अध्ययन गर्दै आएको छौं र परमेश्वरले आजको पाठबाट आजको वचनबाट तपाईहरु सबैलाई आशिष दिउन्। अनि आजको शीर्षक चाहिँ के छ भनेदेखि म मेरो आशामा आनन्द गर्दछु अथवा संकष्टमा धैर्य धारण गर्दछु अथवा प्रार्थनामा निरन्तर लागिरहन्छु। अब यो तीनवटा कुरा चाहिँ एउटा आज्ञाको रूपमा हामीले यो समयहरुमा हामीले यो कुरालाई लिनुपर्छ। मेरो मार्गमा जेसुकै आए तापनि म मेरो आशामा आनन्द गर्छु। भन्नुहोस् त, म मेरो आशामा आनन्द गर्छु, संकष्टमा धैर्य धारण गर्छु। भन्नुहोस् न, प्रार्थनामा निरन्तर लागिरहन्छु। यो तीनवटा क्षेत्रहरु छ जो एउटा आज्ञाको रूपमा आइरहेको छ तपाईहरु हाम्रो बीचमा। अनि हामीले हाम्रो मार्गमा आइरहेको स्थिति परिस्थितिलाई तपाईले देख्नु भएको छ। अहिले संसारको अवस्था कस्तो छ, हाम्रो वरिपरि के हुँदैछ सबै थाहा छ। अघि आफ्नै घर परिवारमा पनि त्यस्तो घटनाहरू घटेर गइरहेको छ। अनि वचनले के भन्दैछ भनेदेखि म मेरो आशामा आनन्द गर्छु, संकष्टमा धैर्य धारण गर्छु, प्रार्थनामा निरन्तर लागिरहन्छु। आमेन। अनि यो खण्ड चाहिँ हामीले रोमी 12 अध्यायबाट हेर्नुभयो भने 12 मा तपाईले पाउनुहुन्छ। 12 को 12 मा पाउलले भन्दछ आफ्नो आशामा आनन्द गर। हामी हाम्रो आशामा आनन्द गर्नुपर्छ। अनि संकष्टमा धैर्य धारण गर। संकष्ट आइपर्दाखेरि हामीले एकदमै धैर्य धारण गर्नुपर्छ, एकदमै पेशेन्ट हुनुपर्छ, धैर्य हुनुपर्छ, धीरज राख्नुपर्छ। अघि अनि प्रार्थनामा निरन्तर लागिरहनुपर्छ। मैले यहाँ तीनवटा कलर दिएको कारण चाहिँ तपाईहरुलाई थाहा होस्, तीन प्रकारको कुराहरु आइरहेको छ यो बिहानी। एउटा चाहिँ पहिलो चाहिँ हामी आफ्नो आशामा आनन्द गर्नुपर्छ, संकष्टमा धैर्य धारण गर्नुपर्छ अनि प्रार्थनामा हामी निरन्तर लागिरहनुपर्छ। अनि हामीले पहिलो थेसलोनिया 16 को 18 मा गएर हेर्यो भने पाउलले फेरि पछि गएर थेसलोनीको पत्रमा पनि यो कुरालाई दोहोर्याएको हामी पाउँदछौं। त्यहाँ चाहिँ अलिकति बेग्लै तरिकामा भनेको छ, तर यो तीनैवटा क्षेत्रलाई त्यहाँनेरि कभर गरेको हामी पाउँदछौं। सधैं आनन्दित रहो भनेछ। यो पनि एउटा आज्ञाको रूपमा दिइरहेको छ। सधैं आनन्दित रहो भनेछ। कुनै कुनै दिनमा मात्रै होइन, सधैं, एभ्री डे। अघि त्यहाँबाट दोस्रो निरन्तर प्रार्थना गरिरहो। अघि हामीले रोमी 12 को 12 मा चाहिँ यो तेस्रो भागमा हामीले पढेको थियौं, निरन्तर प्रार्थना गरिरहो भने। सबै परिस्थितिमा धन्यवाद देऊ किनकि ख्रीष्ट येशूमा तिमीहरुको लागि परमेश्वरको इच्छा यही हो। ख्रीष्ट येशूमा चाहिँ तपाई र मेरो लागि परमेश्वरको इच्छा चाहिँ के रहेछ भन्दाखेरि सधैं आनन्दित रहनु, निरन्तर प्रार्थना गर्नु, सबै परिस्थितिमा धन्यवाद दिनु। अहिले जे पनि भइरहेको छ, हिजो अब हामीले हाम्रो लकडाउन फेरि एक्सटेन्ड भयो 1 हप्ताको लागि। अघि हामी कतिजना गनगन्यौं पनि होला, के साह्रो लकडाउन भएको, फेरि लकडाउन भयो, सरकारले के गरेको भनेर हामी कोही बेला प्रश्न गर्छौं हैन।
प्रभु के भएको, कति लामो, कहिलेसम्म भनेर हामीले प्रश्न पनि उठायौँ होला। तर सबै परिस्थितिमा हामीले धन्यवाद दिनुपर्छ। आमेन। परमेश्वरको इच्छा हाम्रो लागि यही हो। तपाईँ र मेरो जीवनमा परमेश्वरको इच्छा यही हो। तीनवटा कुरा हामीले हाम्रो जीवनमा गर्नुपर्छ। पहिलो क्षेत्रलाई हामी अध्ययन गर्नेछौँ। विश्वासीहरू आशामा रमाउनु पर्छ। आफ्नो आशामा। अब आशा भन्ने बित्तिकै कुन आशा भनेर कतिजनाले प्रश्न पनि गर्ला अघि। आशा भन्नुको मतलब अब म नेक्स्ट महिना, अब आउने हप्तामा म बिहा गर्दैछु भन्ने आशामा रमाउनु भनेको होइन। कतिजना अब नेक्स्ट मन्थ म बिहा गर्छु भन्ने आशा होला, अथवा नेक्स्ट मन्थ म एउटा बाइक किन्दैछु अथवा गाडी किन्दैछु अथवा घर किन्दैछु भन्ने आशामा रमाउँदै होला। त्यो आशा भनेको होइन। संसारिक कुराको आशा होइन। संसारिक कुरामा आशा गर्नु भनेको होइन। हाम्रो आशा चाहिँ केवल येशू हो। हामी चाहिँ हर समय येशूमा रमाउनु पर्छ। आमेन। येशू नै हाम्रो जीवित आशा हो। किनभने उहाँले एक दिन हामीलाई यो अहिलेको समयमा उहाँले नबचाए तापनि एक दिन हामी मरेर गयो भने पनि एक दिन हाम्रो पुनरुत्थान हुन्छ। उहाँले हामीलाई मरेको अवस्थामा बिउताउनुहुन्छ भन्ने त्यो आशा हामीमा छ। परमेश्वरको आत्माले त्यो आशा हामी भित्र हालिदिनु भएको छ। अनि येशू नै हाम्रो आशा हुनुहुन्छ। उहाँ नै हाम्रो भरोसा। अनि येशूमा चाहिँ हामी के गर्नुपर्छ? रमाउनु पर्छ। कहिले भन्दाखेरि हर समय, हरेक दिन, हर समय हामी रमाउनु पर्छ। सिम्पल नेपाली ट्रान्सलेसनले चाहिँ के भनेको छ भने, तिमीहरूले पाएको आशामा खुसी रहो, कष्टहरूमा धैर्य बन र सधैँ प्रार्थनामा लागिरहो भनेको छ। त्यहाँ चाहिँ तिमीहरूले पाएको आशामा खुसी रहो भनेको छ। तर खुसी भन्दा पनि शब्द चाहिँ आनन्द चाहिँ अझै गकिलो सुनिन्छ। किनभने आनन्द भन्ने कुरा चाहिँ बाहिरी कुराबाट आउँदैन। आनन्द चाहिँ भित्री कुराबाट आउँछ। खुसी भन्ने कुरा चाहिँ बाहिरको स्थिति परिस्थिति बाहिरी कुराहरूबाट आउँछ। तर हामीलाई सधैँ आनन्दित रहो भनेर आज्ञा परमेश्वरको वचनले गर्नुभएको छ। आशाको कारणले अथवा उद्धारको आशाले हामी रमाउनु पर्छ। उद्धारको आशाले हामी दुःख र सङ्कष्टमा पनि हामी स्थिर रहनुपर्छ। दुःख कष्ट हुँदा हुँदै मृत्यु नजिकमा आइपुग्दा पनि हामी यो आशालाई चाहिँ पक्रिरहन सक्छौँ। हाम्रो आशा परमेश्वरमा नै स्थिर गरेको छ। आमेन। हाम्रो आशा चाहिँ कुनै संसारको कुरामा स्थिर गरिएको छैन। हाम्रो आशा चाहिँ परमेश्वरमा, केवल येशूमा स्थिर गरिएको छ। त्यसैले हामी त्यो आशामा, त्यो जीवित आशामा हामी रमाउनु पर्छ। आमेन। हाम्रो रमाउने कारण छ। कारण चाहिँ येशू हो। विश्वासीले, तपाईँ र मैले हरेक किसिमको परीक्षालाई हामीले जित्नुपर्छ। पृथ्वीमा हुँदा विश्वासीले समस्याहरू, कठिनाइ, जीवनको जाँचहरू, कष्टहरू, सङ्कष्टहरू, पीडा, रोग, बिमार इत्यादि हाम्रो जीवनमा आइ नै रहन्छ। हामीले त्यसलाई सामना गर्दै जानुपर्छ। अनि विश्वासीसँग एक भरपर्दो स्रोत छ। त्यो चाहिँ परमेश्वर हो। परमेश्वर नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। पहिलो कोरिन्थी 1:30 भन्छ, येशू नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। उहाँ नै सुरु र अन्त हुनुहुन्छ। र हामीले तीन महत्त्वपूर्ण कार्यहरू गरेर जीवनको परीक्षाहरूलाई हामीले जित्नुपर्छ। तीनवटा कार्य चाहिँ हामीले गर्नुपर्छ।
अनि हामीले जीवनमा आएको परीक्षाहरूलाई संकष्टहरूलाई हामीले जित्नुपर्छ। तीनवटा कार्य चाहिँ के हो भन्दाखेरि पहिलो चाहिँ हामी हाम्रो आशामा रमाउनु पर्छ। दुःखलाग्दो घटना मैले हिजो पढ्दै थिएँ न्युजमा, यी चेन्नईमा आवडी भन्ने जग्गामा, तपाईँले सायद त्यो न्युज पढ्नुभयो कि भएन, एकजना बाबुले दुईजना छोरी भनेको चाहिँ एकजना 30 वर्षको, एउटा 35 वर्षको, अनि 35 वर्षको छोरी पनि डिभोर्स भएको रहेछ। अनि त्यो बाबु अनि त्यो दुई छोरीको आमा त पहिला नै मरेको रहेछ। अनि 3 जना मात्रै घरमा बस्दै रहेछ। अनि पहिला छोरीलाई कोभिड भएछ, त्यहाँबाट त्यसबाट कोभिडबाट चङ्गाई भयो, जाति भयो। त्यहाँबाट बाउलाई सिम्पटम त्यो देखा परेछ। त्यहाँबाट 3 जना बाउ दुई छोरी मिलेर 3 जनाले सुसाइड गरेछ, झुन्डेर मरेछ घरभित्र। 3 दिन कि 4 दिन बादमा छिमेकीले चाल पायो, त्यहाँ पुलिस बोलाएर हेर्दाखेरि त्यहाँबाट 3 जना झुन्डेर मरेको रहेछ। त्यहाँ नोट्स छोडिरहेको रहेछ। त्यो नोट्समा चाहिँ हामी आफै नै आत्महत्या गरेर मर्दैछौँ, यो कसैले हामीलाई गर्नु लगाएको पनि हैन, हामी आफै नै निर्णय गरेको भनेर लेखेको रहेछ। किन चाहिँ मर्यो? आज संसारको मानिसहरूमा आशा छैन प्रिय। उनीहरूको आशा चाहिँ बाहिरी कुरामा राखेको छ। बाहिरी कुराको आशा त्यो चाहिँ क्षणिक हो। यदि त्यो बाहिरी स्थिति परिस्थिति बिग्रेको देख्यो भनेदेखि उनीहरूको आशा चकनाचुर भएर जान्छ। उनीहरूमा न त अनन्त जीवनको आशा छ, न त उद्धारको आशा छ, न उनीहरूको पाप क्षमा भयो भन्ने कुरामा आशा छ। कुनै कुरामा पनि आशा छैन। केवल आशा चाहिँ हामीले येशू ख्रीष्टमा मात्रै पाउँछ। त्यसैले येशूमा हुनेहरू चाहिँ हाम्रो आशामा हामी रमाउनु पर्छ। आमेन। येशूमा हुनेहरू हामी रमाउनु पर्छ। हरेक स्थिति परिस्थितिमा हामी रमाउनु पर्छ। गाह्रो त गाह्रो देखिन्छ, गाह्रो पर्छ हामीलाई जब हाम्रो स्थिति परिस्थिति एकदमै अप्ठ्यारो भइरहेको बेलामा, दुःख कष्ट भएर जाँदै गर्दा, मृत्युको अथवा मृत्यु नजिकमा आइपुगेको देख्दा हामीलाई हाम्रो आशामा रमाउनु गाह्रो पर्छ। तर वचनले के भन्छ भने हामी हाम्रो आशामा रमाउनु पर्छ। अब वचनलाई पालन गर्ने हो कि हाम्रो स्थिति परिस्थितिलाई हेरेर हामी आफै नै निर्णय गर्ने हो? हामीले यो आशा पक्रिरहनु पर्छ। हाम्रो आशा परमेश्वर नै हुनुहुन्छ र हाम्रो आशा परमेश्वरमा नै स्थिर गरिएको छ। हिब्रू 6:19 मा भन्छ, हाम्रो आत्माको निम्ति धीर र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। Our hope is an anchor of our soul भनेर शब्द चलाएको छ इङ्ग्लिसमा चाहिँ। हाम्रो आत्माको निम्ति धीर सुरक्षित लङ्गर अथवा हाम्रो आत्माको लङ्गर नै आशा हो जो हामीसित छ। यो आशा पर्दा भित्रको पवित्र स्थानमा प्रवेश गर्दछ भनेको चाहिँ हामी हर समय त्यो आशामा हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ। परमेश्वरको उपस्थितिमा जानको लागि हामीलाई कुनै बाधा छैन। There is no hindrance. कुनै बाधा नै छैन। एनी टाइम, कुनै पनि समयमा हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ। त्यसैले हाम्रो आशालाई चाहिँ हाम्रो आत्माको लङ्गर भनेर शब्द चलाएको छ, एङ्कर। तपाईँलाई जहाज कुनै ठाउँमा रोक्नु पर्यो भनेदेखि उनीहरूले त्यो लङ्गर लगाउँछ, एङ्कर। अनि एङ्कर लगाएपछि चाहिँ सुरक्षित हुन्छ उता
हल्लिँदैन अथवा हुरी बतास आयो भने नि त्यो जहाजलाई लानु सक्दैन, बगाएर उडाएर लानु सक्दैन। अनि हाम्रो आत्माको निम्ति दृढ सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ भन्दैछ। आशा, त्यो आशालाई चाहिँ एउटा लङ्गरसँग तुलना गरेको छ, एङ्करसँग। साह्रै मिठो कुरा छ यहाँनिर। ईसाईहरू आशामा आनन्दित हुनु पर्दछ, किनकि हाम्रो आशा ख्रीष्टमा जरा गाडिएको छ। हाम्रो आशा चाहिँ ख्रीष्टमा जरा गाडिएको छ। हाम्रो आशाले चाहिँ ख्रीष्टमा जरा गाडेको छ। Our hope is rooted in Christ. येशू ख्रीष्टमा। त्यसैले तपाईं र म हाम्रो आशामा आनन्दित हुनुपर्छ, रमाउनु पर्छ। दोस्रो क्षेत्र चाहिँ विश्वासीले परीक्षाहरू सहनुपर्छ। विश्वासीले परीक्षाहरू सहनुपर्छ। त्यही लागि संकष्टमा धैर्य धारण गर भनेर भनिरहेको छ वचनले। संकष्टमा, कष्टमा, दुःखमा हामीले के गर्नुपर्छ? धैर्य धारण गर्नुपर्छ। परीक्षाहरू हामीले सहनुपर्छ। अहिले यो महामारी हाम्रो लागि एकदमै ठुलो परीक्षा, संसारको लागि नै एउटा ठुलो परीक्षा आइरहेको छ। अनि यो परीक्षाको कारण कतिजनाले ज्यान गुमाए, कतिजनाले ज्यान गुमाए, कतिजनाले सुसाइड गरेर, आत्महत्या गरेर मर्यो, आशा नभएको कारणले गर्दाखेरि। तर तपाईं र ममा त्यो आशा छ जुन आशाले हामीलाई थामिराखेको छ। ख्रीष्टमा भएको त्यो आशाले चाहिँ तपाईं र मलाई थामिरहेको छ, सस्टेन गराएर राखेको छ। त्यसैले हाम्रो वरिपरि भएको हरेक स्थिति परिस्थितिलाई हेरेर हामी त्रासित हुनु हुँदैन, निराश हुनु हुँदैन, हामी डराउनु हुँदैन, डरलाई राज्य गर्न दिनु हुँदैन। अहिले तपाईं र म कस्तो कस्तो परीक्षाहरूलाई हामीले सामना गर्दैछौँ त्यो हामीलाई थाहा छ। कतिजनाको काम गुमाएको छ, कतिजनाको घरमा स्थिति परिस्थिति धेरै अप्ठ्यारो आएको छ, कतिजनाले आफ्नो प्रियजनहरूलाई गुमाएको छ। अनि यो सबै के हो भन्दाखेरि तपाईं र मेरो जीवनमा आउने परीक्षाहरू हो। अनि त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ? सहनुपर्छ, धैर्य धारण गर्नुपर्छ। सहनु, लगनशील हुनु। सहनु भनेको चाहिँ एकदमै लगनशील हुनु, साहसी भई सहनु। धैर्य धारणको अर्थ चाहिँ त्यो। विश्वासीहरूले वास्तवमा ख्रीष्टबाट धैर्यताको अनुभव गर्दछन् जब उसले परीक्षाहरूको सामना गर्छ। अनि सतावटले पनि धेरैचोटि हामीलाई दुःख कष्टमा पार्छ। सतावट, हामी क्रिस्चियन जीवनमा सतावट आउँछ। धर्मीहरूले है हरेक क्षेत्रमा सतावटलाई सामना गर्छ। अनि सतावट चाहिँ कतिजनाले भन्ने गर्छ, सतावट चाहिँ ईसाईहरूको जन्मसिद्ध अधिकार हो भन्छ। पर्सिक्युसन इज द क्रिस्चियन्स बर्थ राइट भन्छ कतिजनाले। मत्ती 10:22 मा के भनेको छ भने, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछ, तर यो अन्त समय स्थिर रहन्छ, तर जो अन्त समय स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भनेछ। अब हामी अन्त समय स्थिर रहनु चाहिँ एकदमै अनिवार्य छ। हाम्रो जीवनमा धेरै सतावटहरू आउँछ, संकष्टहरू आउँछ है। अनि हामीले दोस्रो तिमोथी 3:12 मा गएर हेर्यो भने, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। विभिन्न प्रकारको सतावटहरू हामीले सहनु पर्ने हुन्छ हाम्रो जीवनमा। तेस्रो क्षेत्र, सतावट आयो भनेर हामीले हाम्रो यात्रालाई रोक्ने होइन।
परीक्षाहरू आयो भन्दैमा हामीले त्यो परीक्षालाई देखेर हामी रोकिने होइन। हामीलाई अघि बढ्नका लागि परमेश्वरले बोलाउनु भएको छ। चर्चले हरेक शताब्दीमा विभिन्न प्रकारको सतावट, परीक्षा, कठिनाई, कष्टहरू सधैँ आएको छ। हामीले हरेक शताब्दीमा हेर्यौं भनेदेखि, चर्चको इतिहासलाई पल्टायौं भनेदेखि चर्चले डरलाग्दो समयहरू भएर गएको छ। यो महामारी यो 21औं शताब्दीमा मात्रै आएको होइन। महामारी दोस्रो तेस्रो शताब्दीदेखि नै सुरु भएको। कति मान्छे मरे 1600 शताब्दीमा त झन् बेसी, 1500 र 1600 शताब्दीमा डरलाग्दो महामारीहरू आएको थियो। तर चर्चले धेरै ठुलो भूमिका निभाएको छ त्यस्तो समस्यामा पनि। तपाईहरुलाई मैले एकचोटि भनेको पनि थिएँ, यो हस्पिटल मिनिस्ट्री भन्ने यो चर्चले नै जन्माएको। हस्पिटल भन्ने चर्चले नै सुरु गरेको। हाम्रो भारतमा पनि पहिला हस्पिटलहरू थिएन। हस्पिटल कसले ल्यायो भन्दाखेरि क्रिस्चियन मिशनरीहरूले ल्याएको। अझै पनि यहाँनिर सीएमसी भेलोर एउटा उदाहरणको रूपमा तपाईले देख्नु भएको छ। ठुल्ठुलो हस्पिटलहरू मिशनरीहरूले खोलेको, मानिसहरूलाई बचाउनका लागि, सहायता गर्नका लागि। कोड लागेकोहरूलाई, कुष्ठरोग लागेकोहरूलाई हेर्ने हस्पिटलहरू प्राय जस्तो मिशनले नै चलाउँछ, मिशनरीहरूले चलाउँछ। अनि हरेक महामारीको समयमा चर्चले धेरै ठुलो भूमिका निभाएको छ। चर्च धेरै अप्ठ्यारो समयहरू भएर आएको छ। परमेश्वरले मण्डलीलाई यो संसारमा नुन र ज्योति हुनका लागि बोलाउनु भएको छ। अब हामी कम्युनिटीमा छौं, हामीले कम्युनिटीमा के हुँदैछ हामीले देख्नुपर्छ र हामी एउटा असल सामरीको रूपमा त्यहाँनिर खडा हुनुपर्छ। त्यो हामी आफै हताश भएर, निराश भएर हामी पछि हट्यौं भनेदेखि त अप्ठ्यारो हुन्छ। हिजोको घटना कति दुःखलाग्दो घटना हो। संसारको मान्छेमा आशा छैन अनि उनीहरूले कष्टलाई धैर्य धारण गरेर जानुपर्छ भन्ने कुरा पनि उनीहरूले सिकेको हुँदैन, जानेको हुँदैन। तर हामीलाई परमेश्वरको वचनले हामीलाई त्यो कुराहरू सिकाउनु भएको छ र हामी त्यो कुराहरू भएर जाँदाखेरि हामी आफ्नो आशामा रमाउँछौं। तेस्रो चाहिँ संकष्टहरू आइरहँदाखेरि तेस्रो कार्य चाहिँ हाम्रो जीवनबाट हुनुपर्ने चाहिँ के हो भन्दाखेरि प्रार्थनामा निरन्तर लागिरहनु पर्छ। प्रार्थनामा निरन्तर लागिरहनु पर्छ। यहाँनिर पाउलले प्रयोग गरेको शब्द सतावट र दबाउको पीडालाई जनाउँदछ। यो शनिहरूलाई उनीहरूलाई माटोमा मिलेको महसुस गराउँदछ। यस्तो अवस्थालाई प्रतिक्रिया गर्ने एक मात्र तरिका छ, त्यो चाहिँ धैर्यता हो, जुन व्यक्तिलाई पर्खेर जित्नु सक्षम गर्दछ धैर्यताले। अनि प्रार्थनामा विश्वास योग्य हुनु भनेको सास फेर्नु जसरी सबैको लागि स्वाभाविक हो, त्यसरी नै प्रार्थना हरेक क्रिस्चियनहरूको लागि हुनुपर्छ। हामीले कसरी सास फेर्दैछ नि, त्यो सास फेर्नु भन्ने कुरा एउटा स्वाभाविक कुरा हो, नेचुरल कुरा हो। त्यसरी नै हामीले प्रार्थनामा निरन्तर लागिरहनु पर्ने कुरा, त्यो पनि हामीले एउटा स्वाभाविक रूपमा हामीले त्यो गर्नुपर्छ विश्वासीहरूको लागि। पहिलो थेसलोनिया 5:17 भन्छ निरन्तर प्रार्थना गरिरहौ। निरन्तर। रोमी 12:12 पनि भन्छ निरन्तर प्रार्थना गरिरहौ, प्रार्थनामा लागिरहौ।
हामीहरू हर दिनको घण्टाहरूमा परमेश्वरको पुरा भरमा नै छौं। हामीले एक दिन पनि प्रार्थना गर्नु छोड्नु हुँदैन। परमेश्वरले हामीलाई प्रार्थना गर्ने समयहरू दिनुभएको छ। हामी हरेक फ्राइडे हामी अल नाइट प्रेयरमा हामी जोडिन्छौँ। तपाईहरु कतिजना जोडिनुहुन्छ कतिजना जोडिनुहुन्न। अहिले संसारमा धेरै प्रार्थनाको मुभमेन्ट सुरु भइरहेको छ। विभिन्न विषयहरूलाई लिएर प्रार्थना गरिरहेको छ। तपाई र म के गर्दैछौँ यो दिनहरुमा? कतिजना प्रार्थना 6 बजेको प्रार्थनामा जोडिन्छ, कतिजना जोडिँदैन, कतिजना 10 बजेको प्रार्थनामा जोडिन्छ, कतिजना जोडिँदैन। प्रार्थना भइरहेको छ प्रिय हो, हरेक दिन प्रार्थना भइरहेको छ। लकडाउनको समय छ, सबैकोमा समय छ, बहाना भन्ने कुरै छैन। जोडिनुहोस्, प्रार्थनामा जोडिनुहोस्। प्रार्थनाले नै हामीलाई के गर्छ? नयाँ बनाउँछ। प्रार्थनाले नै हामीलाई त्यो एनर्जी दिन्छ। प्रार्थनामा, किनभने यो आज्ञा हो प्रार्थना, निरन्तर प्रार्थना गर्ने भन्ने कुरा। एफिसी 6 को 18 मा भनेको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहौ। सबै सन्तहरूको लागि प्रार्थना गरिरहौ। निरन्तर प्रार्थना गरिरहौ। हामीहरू हर दिन हर घण्टामा परमेश्वरको पुरा भरमा नै छौं। हामीले एक दिन पनि प्रार्थना गर्न छोड्नु हुँदैन प्रिय। लुका 18 को 1 मा हुन्छ, तिनीहरू सधैँ प्रार्थना गरिरहन्। येशूले भन्नुभयो तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। त्यो चाहिँ लुका 18 को 1 देखि पढ्नुभयो भने त्यहाँ एउटा दृष्टान्त चाहिँ खुरन्दर लागेकी विधवाको दृष्टान्त येशूले भन्नुभएको छ। खुरन्दर। अनि त्यो दृष्टान्तबाट चाहिँ तपाई र मलाई के पाठ सिकाउनु भएको येशूले भन्दाखेरि, तपाई र म चाहिँ सधैँ प्रार्थना गरिरहनु पर्छ। हामी निराश हुनु हुँदैन। कलसी 4 को 2 मा भन्छ, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहौ। स्थिर भएर, धन्यवाद सहित स्थिर भएर प्रार्थनामा लागिरहौ। फिलिपी 4 को 6 ले भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहिरहौ। प्रिय हो, प्रार्थनाको जीवन हाम्रो एकदमै बढेर जानुपर्छ, घट्नु हुँदैन। यो समय एकदमै प्रार्थना, संसारलाई पनि प्रार्थना चाहिएको छ। तपाई र मेरो प्रार्थनाले, तपाई र मैले गरेको प्रार्थनाले संसारको इतिहासलाई चेन्ज गर्न सक्छ। तपाई र मैले गरेको प्रार्थनाले संसारको इतिहासलाई एउटा नयाँ आकार दिन सक्छ। प्रार्थनामा त्यो शक्ति छ। प्रार्थना चाहिँ हाम्रो लागि हतियार हो। हामी कतिको प्रार्थना गर्दैछौँ यो दिनहरुमा? हामीले हाम्रो प्रार्थनाको जीवनलाई स्थापित गर्नुपर्छ, निर्माण गर्नुपर्छ। प्रार्थनाको वेदी निर्माण हुनुपर्छ घर घरमा। प्रार्थनाको वेदीमा आगो सल्किरहनुपर्छ, आगो बलिरहनुपर्छ भनेर लेवीको पुस्तकले भन्छ। आगो बलिरहनुपर्छ, प्रार्थना भइरहनुपर्छ। जसले प्रार्थना गर्छ त्यो मानिस कुनै पनि स्थिति परिस्थितिमा
खडा हुन सक्छ। जसको प्रार्थनाको जीवन एकदमै राम्रो छ, उनीहरूको जीवनमा आएको हुरी बतासलाई उनीहरूले पन्साएर उनीहरू अघि जान सक्छ, किनभने प्रार्थनामा त्यो शक्ति छ। र आशा नभएको मानिस जस्तै भएर हामी जिउनु हुँदैन। हामी हाम्रो आशामा रमाउनु पर्छ। आमेन। एक दिन हामी यो शरीरमा मरेर गए तापनि परमेश्वरले एक दिन हामीलाई बिउताउनुहुन्छ। उहाँले त्यो पुनरुत्थानको दिन राख्नु भएको छ हाम्रो लागि पनि। हामी एक दिन महिमित शरीरमा हामी पुनरुत्थान भएर येशू ख्रीष्टसँग हामी सदा सर्वदा हामी राज्य गर्छौँ। त्यो आशा जिउँदो आशा हो तपाईँ र मेरो लागि। अनि त्यो जिउँदो आशामा हामी रमाउनु पर्छ। अनि हामीमा आएको कष्टहरू सङ्कष्टहरूमा हामी धैर्य धारण गरेर बस्नुपर्छ अनि प्रार्थनामा लागिरहनु पर्छ। त्यसैले तपाईँ र मेरो मार्गमा जेसुकै आए तापनि हामी सधैँ आनन्दित रहनुपर्छ। हामी रमाउनु पर्छ। हामी हाम्रो आशामा रमाउनु पर्छ। अनि हामी सङ्कष्टमा धैर्य धारण रहनुपर्छ र प्रार्थनामा निरन्तर लागिरहनुपर्छ। आमेन। यो तीनवटा क्षेत्र जो एउटा आज्ञाको रूपमा तपाईँ र मेरो जीवनमा आइरहेको छ, यो बिहानी परमेश्वरको वचनले हामीलाई तीनवटा कुरा गर्न लगाउनु भएको छ। एउटा चाहिँ हामी हाम्रो आशामा रमाउनु पर्छ। दोस्रो, हामीमा आएको सङ्कष्ट अथवा यो परीक्षा अहिले जे पनि भइरहेको छ त्यसमा हामी धैर्य धारण गरेर बस्नुपर्छ। एक दिन परमेश्वरले हामीलाई यो क्षेत्रबाट पार गराउनुहुन्छ। रात पछि दिन त आउँछै आउँछ। यदि अहिले हामीले रातलाई अनुभव गर्दैछ, डार्कनेसलाई अनुभव गर्दैछौँ भनेदेखि भोलिको दिनमा उज्यालो आउन सक्छ। भोलिको दिन रात दिनमा परिणत हुन सक्छ। रात पछि दिन त आउँछै आउँछ भने त्यसरी नै हामीले आशा गर्नुपर्छ। एक दिन परमेश्वरले हामीलाई चाँडै नै यो स्थिति परिस्थितिबाट पार गराउनुहुन्छ। त्यसैले हामी प्रार्थनामा निरन्तर लागिरहनुपर्छ। तेस्रो कुरा चाहिँ आमेन। यो तीनवटा कार्य हाम्रो जीवनमा हुन्छ भनेदेखि हामीलाई कुनै पनि कुराले हल्लाउन सक्दैन। हाम्रो मार्गमा जेसुकै आए तापनि हामी हाम्रो आशामा रमाउन छोड्ने छैनौँ। हरेक सङ्कष्टमा हामी धैर्य धारण गरि नै रहनेछौँ अनि प्रार्थनामा निरन्तर लागि नै रहनेछौँ।